गुड मर्निङ साथीहरू। अब आज नगरकोट जाने हाम्रो कार्यक्रम थियो। बिहान यसो उठेर हेरेको त यसरी पञ्चर भइरहेको रहेछ। अब पञ्चर टालेर हामी नगरकोट जाँदैछ साथीहरू। म चाहिँ बल्ल खोल्यो, अब सबै बनाएर जाने तर्खरतिर छ है साथीहरू। नगरकोट त तपाईँहरू सबैजना पुगिसक्यो होला। तैपनि आज हामी साथीहरूसँग भन्ने हजार पूजाको साथीहरूसँग चाहिँ आज नगरकोट चाहिँ यो पहिलोचोटि हो साथीहरू। तपाईँ अहिले हामी चिरकोट भन्ने ठाउँ पुग्यो। यो नगरकोट जाने बाटोको यो अर्कै नयाँ बाटो हो। अब हामी यहाँबाट जाँदैछौँ। यहाँबाट तपाईँको 15 आधा घन्टामा पुग्छ होला। रमाइलो बाटोमा पर्न आउँछ यो नगरकोटको। अब हामी आज 2 घन्टामा नगरकोट पुग्ने प्लान छ साथीहरू। खमेलबाट खरीपाटीसम्म झन्डै 1 घन्टामा पुग्यो हामी। यस्तो सलिडको बाटो छ ल। बाटो पनि कहीँ उकालो कहीँ ओह्रालो छ। उकालो ओह्रालो हुँदैन गइन्छ यो। यहाँबाट चाहिँ पुरै साफो देखिन्छ यहाँबाट। ल यहाँ दाइलाई भेट्यो है अब। ल नगरकोटबाट हाम्रो साथीहरूलाई भेट्यो अब। ल अब कोही साथीहरू यहाँ हामीले पर्खेर बसिरहनु भएको छ। हजुर हजुर जिम्मे बस्नु निवा पाँचो निवा राइस दे पनि दो तने एकछिन चुनाव जिम्मे अब चाहिँ जिम्मे वजले बिस्तारै मैले कहाँ छ त्यहाँ खाना सिद्धियो अन द वे। यो चाहिँ हाम्रो टेलकोट र नगरकोटको बिचको भाग हो यो। अब फोटो सेसन गर्नुको लागि हामी साइकल एक्सचेन्ज गर्दैछौँ हैन। ल अप्ठ्यारो धेरै उकालो चढ्न छ के यस्तो राम्रो भएको छ भने है हो मजाले जान्छ अहिले त। पिङ खेल्ने हो कि ल नगरकोट पुग्न 2 किलोमिटर बाइक छ है। तेलकोटको बाटो भएर यो नेपाली क्याफे आउने घटना हो अब नगरकोटसँग अब जम्मै 1 किलोमिटर बाइक छ। अब यहाँबाट चाहिँ बाँकी छिटै हो 1 2 नगरकोट ल साथीहरू हामी आएको बाटो यही हो फ्रेन्ड्स। यो डाँडाको मुनि भएर सानो सानो बाटो देखिरहनु भएको छ होला। यो बाटो हुँदै आएको हामी झन्डै काठमाडौँबाट 36 किलोमिटर नगरकोट पुग्यो भने पनि भयो। अब चलाएर त्यसपछि एकछिन चियापानी गरेर अनि फर्किने हो हाम्रो साथीहरू। ल नेपाल घचापुचको साइकल यात्रा चाहिँ एकदमै तीव्र गतिमा गइरहेको छ साथीहरू। हरेक दिन हाम्रो 20-25 किलोमिटर राइड हुन्छ। तर आज चाहिँ हाम्रो नगरकोट भनेको आउने जाने गरेर झन्डै 60-70 किलोमिटर हुन्छ होला।
है तपाईँहरू पनि साइकल चाहिँ घरमा चाहिँ नछोड्नु होला है साथीहरू, टाढो गयो भने नछोड्नु होला। र कोही साथीहरू चाहिँ साइकल किन्नु बाँकी छ भने साइकल किनेर हिँडिहाल्नु साथीहरू। हो साथीहरूको ल नगरकोट जाने अवस्था हेर्नुहोस्, यस्तो उकालो चढ्दै चढ्दै जानुपर्छ। उकालो त कति कति। नगरकोट उक्लिँदै साथीहरू। बाँकी थियो त्यो सबै हाफ पेपर ल 0 किलोमिटर नगरकोट पुगे होटेल खोलेकै अवस्था साथीहरू। नगरकोट पुग्यो है। नगरकोट नगरकोटको बजारमा साइकल घुडाउँदै हो त नगरकोटको हाइट सबैभन्दा ठुलो हाइट यही नै होला होइन? टावरभन्दा तलको हाइट हो नगरकोटवाला। ए मजा छ। यता बस्नु दादा, यसरी भाइको यो रातैको नगरकोट ल कति बलियो हो यार। भर्खर यत्रो साइकल चढेर माथि हाइटमा पुग्यो, फेरि साइकल चलाउन थाल्यो भने यस्तै हो है। साइकल चलाएपछि बल कहाँबाट आउँछ जे होस् हतपत थके नलाग्दैछ। हो ल आज नगरकोटको खाजा के हो? यो मात्रै हो आज? वी आर गोइङ ब्याक। ल नगरकोटबाट फर्किँदै साथीहरू अब हामी नगरकोटबाट फर्किँदैछु। होटेल क्लब नगरकोट। ए सर त भन्नु पर्दैन? सर त भन्नु पर्दैन? आउनुभयो पहाड हिमाल हेर्दै त्यस्तै गइरहेको छु। जय नगरकोट। ठिक छ, कहिले बढाउने कहिले बढाउने। नगरकोटमा झन् राम्रो चिनो हुँदै देखिरहेछ। नगरकोटको माथि भ्यू टावर नजिकबाट खिचिएको दृश्यहरू। र साथीहरू यो भ्यू टावर नजिकै यस्तो यहाँ चाहिँ यसो खाजाहरू खानु पऱ्यो भने यहाँ रेस्टुरेन्टहरूको व्यवस्था रहेछ। हेर्नुपर्छ ल हेर्नु काठमाडौँ के अरे नगरकोट ल नगरकोटमा आएर मस्ती गरिरहेछ हाम्रो राइस दाई। नगरकोट आएको चाहिँ बल्ल रमाइलो फिल भइरहेछ। ल यस्तो हिमाल हेर्न आएको हो नि त हामी होइन। चारैतिर देख्ने राष्ट्रिय झन्डा पनि रहेछ। ल साथीहरू नगरकोटको सिन हेर्न पाइयो। साथीहरू धेरै अगाडि बढिसकेको छ, त्यही पनि हामी किनेन हेरिरहेको छ।
धेरै रहेछ भिडभाड रहेछ भिड यहाँबाट पनि जान मिल्छ खर्च छ यहाँबाट चाहिँ नाला पछि नाला ल नगरकोटको भ्यू टावर सुरेश दाइले यहाँ नगरकोटको टावरको निरीक्षण गर्दै हुनु साइक्लिङ गर्ने मान्छेहरू नगरकोटमा यहाँ डाउन हिल गर्दैछ साथीहरू ल साथीहरू अब हामी टावरबाट झर्दैछौँ है कमल विनायकको बाटो टावरबाट कमल विनायकको बाटोतिर लाग्दैछौँ हामी अरू पनि साइक्लिङ भाइहरू धेरै यहाँ डाउनहिल गर्ने भाइहरू यहाँ धेरै आउँछन् ल दिनु नि त फर्किने क्रममा कमल विनायकको बाटो भएर हामी फर्किने क्रममा अब ट्रिप ब्रेक आज हाम्रो टिम मात्र भयो खाना चाहिँ भएन ल साह्रै रमाइलो सबै कुरो भयो आज कहाँ पुग्यो यो फर्किने क्रममा अब यो कमल विनायकको बाटोबाट फर्किँदैछु होइन सायद अब 15 मिनटमा हामी कमल विनायक गाउँमा कठिन छ हेर्नुहोस् प्रोपर्टी किन्ने हाना दियो नि हिँड्नुपर्छ ल हेर्नुहोस् ल साथीहरू अब हामी फेरि साथीहरू हामी कमल विनायकको बाटो पुग्ने गरी यहाँ फर्किँदैछु नगरकोटबाट नगरकोट आउने मान्छेहरू यो बाटोमा धेरै आउँछन् यहाँ नगरकोट आउने बेस्ट बाटो हो यो अहिले तपाईँको ब्याट्री लो भयो क्या Let's go one deeper. Deeper.
Let's go one deeper. Let's go one deeper. With this feeling I can leave. I'm working and I'm dreaming. Will you dare to give it all up and walk by my side? Do you see the road? Do you hear it's cold? Do you want a bite of it? Just getting me above now. Just getting me above. See the sun goes down, driving lights in hearts, counting trees around.